उहाँको वाणी स्थानमा बुझ्छ, बोलीमा एउटा दम भएको व्यक्ति चाहिँ उहाँ हो। पत्रकारिता क्षेत्र उहाँको लागि एकदमै राम्रो छ, राजनीति क्षेत्र उहाँको लागि एकदमै राम्रो छ, र भोलिको दिनमा उहाँ भनेको एउटा उच्च पदस्थ व्यक्ति हो। गल्ती हो, यी नेताहरूको सबैभन्दा ठुलो गल्ती हो, धर्मो रक्षति रक्षित भनेर भन्छ कि, जबसम्म हामीले धर्मको रक्षा गर्दैनौँ नि त्यतिखेरसम्म हाम्रो रक्षा हुन्छ, राष्ट्रको रक्षा हुन्छ, यी नेताहरूको रक्षा हुन्छ भन्ने मलाई लाग्दैन। किनकि पर्दामा जे कुराहरू देख्थ्यौँ त्यो रियल हामीले देशमा देखेका छौँ, त्यही भएर देश एकदमै शिथिल अवस्थामा छ। हामी जहाँ जहाँबाट जसले जे जे गर्न सक्छौँ, सत्कर्म गऱ्यौँ अथवा एउटा तपाईँको पितृयज्ञ गऱ्यौँ, पितृ मोक्षका लागि खानालाई उसले अनेक किसिमको दुःख कष्ट गरिरहेको छ, त्यस्तो मान्छेलाई किलोको भरमा लिएर आउने, तपाईँको 100 रुपियाँ किलोको भरमा लिएर आएर 10,000, 20,000 रुपियाँ भनेर अनि मान्छेलाई पीडा दिन पाइन्छ, त्यो श्राप लाग्दैन, त्यसले पीडा दिँदैन, त्यहाँ आउँछ न पछाडि जान्छ। ओह्रालो छ भने पछाडि आउन सक्छ, नेगेटिभ टाइमिङ छ भने तपाईँको त्यही रत्नले पनि तपाईँलाई नेगेटिभ सोचको विकास गरिदिन्छ, विभिन्न खाले तपाईँको शरीरमा समस्याहरू देखा पर्न सक्छ। तर यदि तपाईँको टाइमिङ राम्रो छ भने त्यो न्युट्रल पोइन्टमा बस्छ, यदि तपाईँले राशिको आधारमा लगाएको रत्न हो भने। यस्ता कुराहरू मिडियामा नभनिदिने अनि तपाईँको चमत्कारिक रूपमा ओहो यो लगाउनु भयो भने त एक्सिडेन्ट पनि हुँदैन, रोग पनि ठिक हुन्छ, मुद्दा मामिला जित्नुहुन्छ भनेर यी धन्दा चलाउने, खेती चलाउने ज्योतिषीहरूप्रति सँगसँगै यी तपाईँको व्यापारीकरण, धर्मको आड लिएर धर्म संस्कृति संस्कारलाई बेसक र उच्च पदस्थ व्यक्ति सबैले मान्ने गुण्य भएर बस्ने व्यक्ति अन्तर्गत उहाँ पर्नुहुन्छ, र उहाँको कुण्डली र अरू सफल व्यक्तिहरूको कुण्डली एनालाइसिस गर्दा त देखिसकेको छ त। र अहिले तपाईँको कुण्डली मात्रै देखेर मात्र भएन, त जुन तपाईँको मासहरू आएको थियो। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ ओएस नेपाल र ओएस नेपालको साथमा उपस्थित छु म बिन्ता छेत्री। दर्शकबिन, पछिल्लो समय विभिन्न सेलिब्रेटीहरूको भविष्यवाणी गरेर चर्चामा आउनुभएका एकजना ज्योतिष न युवा ज्योतिष शिवराज रेग्मी आज मेरो साथमा हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ गुरु यहाँलाई ओएस नेपाल। धन्यवाद। केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय? पछिल्लो समयमा ज्योतिषीहरू खोज्ने, ज्योतिषी बेरोजगार ज्योतिषीहरूलाई लिएर आएर रोजगारीहरू दिने, र यसको संरक्षण र यसलाई कस्तो तरिकाले अब जुन किसिमको विकृतिहरू विसङ्गतिहरू ज्योतिषप्रति उठिरहेको प्रश्नहरू छ, यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ र योग्य ज्योतिषीलाई कसरी लाइसेन्सको प्रावधानहरू गर्न सकिन्छ भन्ने विषयमा नै व्यस्तता बढिरहेको छ पछिल्लो समयमा। हजुर, पछिल्लो समयमा चाहिँ विभिन्न प्रकारका ज्योतिषीहरूले चाहिँ रवि लामिछानेको विषयमा खण्डन गर्दै आउनुभयो, उहाँको भविष्यवाणी पनि हेर्नुभयो, तपाईँको ज्योतिष शास्त्रले चाहिँ उहाँको भविष्यवाणी हेर्नुपर्दा के देख्नुहुन्छ? उहाँको भविष्यवाणी हेर्नु पर्दाखेरि भन्दा पनि उहाँको कुण्डली विश्लेषण गर्दा एज अ उहाँको सर्वप्रथम त म के देख्छु भनेर भन्नुहुन्छ भने, रवि लामिछानेको 2031 साल भदौको महिनाको जन्म छ, मीन राशिको व्यक्ति उहाँ हो, र सरस्वती हेर्नु पर्दाखेरि सिंह लग्न र महाघमण्डी योग परेको छ रवि लामिछाने दाइको है, र सरस्वती हेर्नु पर्दाखेरि जस्तो कि हामीले हेऱ्यौँ, जस्तो प्रचण्डजीको कुण्डली हेऱ्यौँ, सिंह लग्न भेट्यौँ, गणेशमान सिंहको कुण्डली हेऱ्यौँ, सिंह लग्न भेट्यौँ, त्यसपछि गएर गिरिजाप्रसाद र शेरबहादुर देवाको कुण्डली विश्लेषण व्याख्या गर्नुपर्दाखेरि पनि तपाईँको के भयो त भन्दाखेरि सिंह लग्न नै भेटियो, र रवि लामिछाने दाईको पनि तपाईँको सिंह लग्न, लग्नमा सूर्य शुक्र महाघमण्डी योग परेको हुनाले, र जुन किसिमको पत्रकारितामा आएको व्यक्ति र तपाईँको जुन जनमानसले देखाइसकेको छ नि त उहाँलाई, त एउटा उच्च पदस्थ व्यक्ति हो, एउटा राष्ट्र सेवक उहाँ मान्छे हो भन्ने कुरा त तपाईँको त्यो जनसागरले देखाइसकेको छ, जनमानसले देखाइसकेको छ। र उहाँको कुण्डली विश्लेषण गर्नुपर्दाखेरि सर्वप्रथम उहाँको कुण्डली हेर्नुपर्दाखेरि सिंह लग्नको व्यक्ति भएको हुनाले उहाँलाई जेलमा पनि त्यति दिन राख्न सकिएन के। यदि तपाईँको मैले त तपाईँको असोजको 29 गतेसम्म उहाँको अलिकति नेगेटिभ टाइमिङ चलिरहेको छ, अलिकति नेगेटिभ दशाहरू चलिरहेको छ, पराक्रम स्थान र कर्मस्थानको दशा चलेको हुनाले पराक्रममा अलिकति कमीहरू ह्रास लिएर आउन खोज्ने, कर्ममा उहाँको जुन करियर हो त्यसमा चाहिँ आँच आउने किसिमका यी जति पनि तपाईँका कामहरू भए यो एउटा ग्रान्ड डिजाइन थियो होइन, र सँगसँगै हेर्नुपर्दाखेरि उहाँको वाणी स्थानमा बुझ्छ, बोलीमा एउटा दम भएको व्यक्ति चाहिँ उहाँ हो। पत्रकारिता क्षेत्र उहाँको लागि एकदमै राम्रो छ, राजनीति क्षेत्र उहाँको लागि एकदमै राम्रो छ, र भोलिको दिनमा उहाँ भनेको एउटा उच्च पदस्थ व्यक्ति हो मैले देखेको, र
रवि लामी छैन दाईलाई यदि असोजको 29 गते पछि राखिन्थ्यो र कार्तिकसम्म राखिन्थ्यो भने केही तपाईँको अङ्गभङ्ग गरिन सक्ने सम्भावना चाहिँ मैले कुण्डलीमा देखेको थिएँ र 29 गतेसम्म असोजको 29 गतेसम्म केही सतर्कता सावधानी भएर बस्न दाईलाई पनि जरुरी छ जस्तो मलाई महसुस छ र म यो कुराहरू यदि कुनै दिन त्यस्तो संयोग मिल्यो भने म अवश्य उहाँलाई जानकारी पनि गराउने नै छु। र उहाँको कुण्डली अनुसार हेर्नुपर्दाखेरि चतुर्थ स्थानको राहुले के गर्छ त भन्दा सर्वनाशाय राहवे भनेर भन्छ। राहुको काम भनेको सबै कुराहरू नाश गरिदिने हो र एकचोटि कमाएको इज्जत प्रतिष्ठा मान सबै कुराहरू नाश गराइदिने काम चाहिँ राहुले गर्छ। उहाँको सुख स्थानमा छ त्यस कारणले गर्दाखेरि घर परिवार वाहन प्रोपर्टी सम्बन्धी उहाँलाई समस्याहरू बेला बेलामा उल्झिन्छ जस्तो मलाई लागिरहेको छ र उहाँले वाहनमा हिँड्दा अथवा गाडीहरूमा हिँड्दाखेरि पनि केही सतर्कता अप्नाउनुपर्छ जस्तो मलाई लाग्छ। हजुर, जस्तो कि पछिल्लो समय चाहिँ उहाँको समर्थक तथा केही ज्योतिषीहरूले चाहिँ अबको केही वर्षभित्र चाहिँ रवि लामी छाने चाहिँ प्रधानमन्त्री हुने योग देखिएको छ भनेर ठोक्का नै गर्नुभएको छ। यो चाहिँ तपाईँले के देख्नुहुन्छ, उहाँको कुण्डलीमा प्रधानमन्त्री हुने योग छ कि छैन? मेन कुरो त अब के हुन्छ भने उहाँको कुण्डली हेर्दा, विश्लेषण गर्दा, उहाँको टाइमिङहरू हेर्दा, प्लानेटहरूको अवस्था हेर्दा, कति अंशमा बसेको छ, कुन तपाईँको भावमा बसेको छ, कति राशिमा बसेको छ, होइन कति डिग्री छ, सबै कुराहरूको क्यालकुलेसन नगरेसम्म, त्यो टाइमिङ नआउन्जेलसम्म, त्यो सालको गोचरहरूको मूल्याङ्कन नगरिकन यत्तिकै म भन्न सक्दिनँ। हो, उहाँले जसले भन्नुभएको छ, जसले भन्नुहुन्छ उहाँसँग त्यस्तो केही दैविक शक्ति छ होला त्यसलाई म मान्छु, हुन्न पनि म भन्दिनँ, किनकि हरेक मान्छेसँग केही न केही शक्ति हुन्छ, जन्मिँदैखेरि लिएर आएको हुन्छ, त्यसलाई चाहिँ कसरी चिन्ने भन्ने कुरा मात्रै हुन्छ होइन। तर म एउटा तपाईँको क्लियर तरिकाले उहाँको हेर्नु पर्दाखेरि एउटा उच्च पदस्थ व्यक्ति चाहिँ उहाँ हो। उहाँ भोलिको दिनमा एउटा तपाईँको राष्ट्र सेवक र उच्च पदस्थ व्यक्ति, सबैले मान्ने गुण्य भएर बस्ने व्यक्ति अन्तर्गत उहाँ पर्नुहुन्छ र उहाँको कुण्डली र अरू सफल व्यक्तिहरूको कुण्डली एनालाइसिस गर्दा त देखिसकेको छ त। र अहिले तपाईँको कुण्डली मात्रै देखेर मात्र भएन, त जुन तपाईँको मासहरू आएको थियो, जुन किसिमको समर्थक उहाँकोले पाउनु भएको थियो, एउटा सामान्य तपाईँको ल यहाँ तपाईँको प्रधानमन्त्री, त्यसपछि गएर राष्ट्रपति अथवा कुनै पनि तपाईँको राजनीतिक व्यक्तित्वहरू उहाँ पर्नुभयो अथवा कोही पत्रकार पर्यो अथवा कोही तपाईँको कलाकारहरू पर्यो भने त्यो मास तपाईँले देख्न सक्नुहुन्छ र आजसम्म देखिएको थियो र थिएन नि भनिसकेपछि त यसले त सिनारियो अथवा त्यो सिम्टम त देखिसकेको छ नि त। त्यस कारणले गर्दाखेरि हो, यति सालमा हुन्छ यति सालमा हुँदैन भनेर म ठोक्कुवा गर्न सक्दिनँ होइन, तर मैले भनेको कुण्डली हेरेर निष्पक्ष रूपमा तपाईँको व्याख्या विश्लेषण गर्नुपर्दाखेरि उहाँको त्यो टाइमिङ आउँदाखेरि अहिले त अब म भन्न सक्दिनँ, किनकि तपाईँको शत्रु सूर्यको सिद्धाको दशा चलिरहेको छ, त्यसले गर्दाखेरि उहाँलाई अनेक किसिमका प्रपञ्चहरू, विभिन्न खाले तपाईँको समस्याहरू झेल्ने नै हो, टाइमिङ नै त्यस्तै हो, तर उहाँको कुण्डली अनुसार हेर्नुपर्दाखेरि एउटा उच्च पदस्थ व्यक्ति चाहिँ हो। देशमा चाहिँ पछिल्लो समय हत्या, हिंसा, बलात्कार जस्ता घटनाहरू दिनदिनै घटिरहेको परिप्रेक्ष्यमा चाहिँ राजनीति अवस्था चाहिँ अब कसरी अगाडि बढ्ला, के देख्नुहुन्छ? राजनीतिमा केही उथलपुथल हुनेवाला छ भनेर पनि केही ज्योतिषले भनिरहनु भएको छ, तपाईँको ज्योतिष शास्त्रले, तपाईँको कुण्डलीले चाहिँ के भन्छ, राजनीति अवस्था अब कसरी अगाडि बढ्ला? देश त वास्तवमा भन्यो भने देश त एकदमै शिथिल भइसकेको अवस्था छ र मैले धेरै मिडियाबाट भनिसकेको छु। हाम्रो मेन भनेको के छ त भन्दाखेरि धर्मनिरपेक्षता बनाउनु नै नेपालको सबैभन्दा ठुलो गल्ती हो, यी नेताहरूको सबैभन्दा ठुलो गल्ती हो। धर्म रक्षति रक्षित भनेर भन्छ कि, जबसम्म हामीले धर्मको रक्षा गर्दैनौँ नि त्यतिखेरसम्म हाम्रो रक्षा हुन्छ, राष्ट्रको रक्षा हुन्छ, यी नेताहरूको रक्षा हुन्छ भन्ने मलाई लाग्दैन, किनकि शास्त्रले भनेका कुराहरू कहीँ पनि झुटो छैन। धर्म रक्षति रक्षित, यदि धर्मको हामीले रक्षा गर्यौँ भने मात्रै तपाईँको हाम्रो रक्षा हुने हो। त्यस कारणले गर्दाखेरि यो पहिलो कुरा त के छ भन्दाखेरि धर्मनिरपेक्षता बनाउनु नै सबैभन्दा ठुलो कुरा हो। र तपाईँको के भइरहेको छ भन्दाखेरि मैले पछिल्लो समयमा हेरे अनुसार, एनालाइसिस गरे अनुसार, विश्लेषण व्याख्या गरे अनुसार, सबै कुराहरू सिनारियो हेर्दाखेरि जस्तो कि हाम्रो यो पृथ्वी मातालाई, यो तपाईँको नेपाललाई एउटा तपाईँको श्राप परेको छ क्या। यो तपाईँको अब भन्न कति उचित हुन्छ कति उचित हुँदैन यो कुरा आफ्नो आफ्नो ठाउँमा छ, आफ्नो मत सबैले राख्न मिल्छ। तर जब हामी राजालाई चाहिँ एउटा विष्णुको प्रतीकको रूपमा मान्छौँ, तब जस्तो प्रकारले 58 सालमा तपाईँको राज संस्थाको नै तपाईँको हत्या भयो, त्यसले गर्दाखेरि पृथ्वीलाई नै एउटा श्राप परेको छ। जबसम्म हामीले पितृयज्ञ गर्दैनौँ, एउटा ठुलो अनुष्ठान गर्दैनौँ, धार्मिक तपाईँको अनुष्ठान हुनेवाला छ 2076 हेर्नुहोस्, तपाईँको ठुलै धार्मिक तपाईँको
आयोजना अथवा अनुष्ठानहरू हुन्छ, अवश्यमेव हुन्छ, र राजनीतिक परिवर्तन 2076 साल फाल्गुनको 4 गतेसम्म हुन सक्ने सम्भावना, केही परिवर्तन हुन सक्ने सम्भावना चाहिँ छ। र अहिलेको समयमा मैले हेर्नु पर्दाखेरि, क्याल्कुलेसन गर्नुपर्दाखेरि नेपाललाई अन्त्य 7.5 छ फाल्गुनको 4 गतेसम्म। त्यस कारणले गर्दाखेरि हत्या, हिंसा, बलात्कार, चोरी, डकैती, लुटतन्त्र यी सामान्य माइनर हो जस्तो लाग्छ। र अरू वर्षको तुलनामा हेर्नुहोस् न, कस्तो कस्तो अप्रिय घटनाहरू सुनिएका छौँ, हामीले देखेका छौँ, जुन हामी कल्पना गर्न सकेका थिएनौँ। एउटा तपाईँको फिल्ममा हामी पर्दामा जे कुराहरू देख्थ्यौँ त्यो रियल हामीले देशमा देखेका छौँ। त्यही भएर देश एकदमै शिथिल अवस्थामा छ। हामी जहाँ जहाँबाट जसले जे जे गर्न सक्छौँ, सत्कर्म गऱ्यौँ अथवा एउटा तपाईँको पितृयज्ञ गऱ्यौँ, पितृ मोक्षका लागि देशमा सुख शान्ति र समृद्धि होस् भनेर हामीले जबसम्म गर्दैनौँ। पहिलाको समयमा राणाकालहरूमा हुन्थेन र, तपाईँले हिस्ट्री हेर्नुहोस् हेर्नुहोस् तपाईँको के छ भन्दाखेरि, राणाहरूले पनि तपाईँको युद्धमा जानु पर्यो भने तपाईँको मुहुर्त हेरेर जान्थे अरे के, होइन? अझै पनि राजदरबारका ज्योतिषीहरू छन्, हामी भेट्छौँ, हामी उहाँ हामीभन्दा अग्रजलाई हामी सल्लाह सुझावहरू लिन जान्छौँ, होइन? केही कन्फ्युजको विषयहरू छ भने हामी सोध्छौँ। तर सबै कुराहरू गर्दाखेरि अहिले जुन किसिमबाट देशमा धर्म निरपेक्षता गरियो, यसले तपाईँको सङ्घीयता पनि नाश छ। मैले त भनिसकेको छु, सङ्घीयताको आयु भनेको 10 वर्ष हो, यो त्यहाँभन्दा जानेवालै छैन। र फाल्गुनको 4 गतेसम्म राजनीतिक परिवर्तन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ, र यो पश्चिमबाट आन्दोलन उठ्न सक्ने सम्भावना मैले प्रबल मात्रामा देखेको छु। र अबको 1-2 महिना भित्र केही त्यस्तो आफैमा यी राजनीति गर्ने यी पार्टी पार्टीका जुन नेताहरू छन्, यिनीहरू एक आपसमा नै तपाईँको मतभेदहरू गर्ने, विभिन्न खाले तपाईँको टिका टिप्पणीहरू गरेर यिनीहरू आफैमा तपाईँको अब आफ्नो राजहरू खोल्दैछन् जस्तो मलाई लागिरहेको छ। मेरो क्याल्कुलेसनले, मेरो व्याख्याले, मेरो विश्लेषणले यही नै भनिरहेको छ। तपाईँले धेरै कुरा त भनिहाल्नुभयो 76 सालको बारेमा, राजनीति परिवर्तन हुनेवाला छ, होइन? ठुलो ठुला नेताहरूको हुन सक्छ, राजनीति परिवर्तन हुन्छ, अब नेताहरू बिच नै झगडा पनि पर्न सक्छ नि भन्नुभएको छ। यो बाहेक अरू चाहिँ के छ 76 सालमा? 2076 सालमा विकास नभएको होइन, मैले पहिले पनि भनिसकेको थिएँ, आर्थिकमा यो वर्ष चाहिँ निकै ठुलो क्रान्ति हुन सक्ने सम्भावना चाहिँ प्रबल मात्रामा देखिएको छ। सँगसँगै स्पोर्टमा पनि तपाईँको धेरै तपाईँको फड्को मार्नेछ, र सँगसँगै यो देश विकासका कामहरू तपाईँको भनिसकेको थिएँ त, पत्रकारलाई अथवा प्रेसलाई दबाउन खोजियो भने सरकार यति आलोचित हुनेछ, यी तपाईँको न्यायालयहरू तपाईँको एकदमै आलोचित हुनेछन् भनेर भनेको त तपाईँले देखिराख्नु भएको छ। जुन किसिमको आम सर्वसाधारणमा तपाईँको न्यायालयप्रति अब विश्वास छैन, पुलिस प्रशासनप्रति विश्वास छैन, यी नेताहरूप्रति विश्वास छैन भनेको के हो त भन्दाखेरि, यो तपाईँको सबै कुराहरूबाट हेर्नु पर्दाखेरि यो कर्मण्येवाधिकारस्ते माफलेषु कदाचन भने अनुसारको कर्म अनुसारको फल भोग्दैछन् जस्तो मलाई लागिरहेको छ। रत्नको बारेमा यसरी खण्डन गरिरहँदाखेरि तपाईँको हातमा मैले देखिरहेको छु एउटा पनि रत्न लगाउनु भएको छैन, र विभिन्न सर्वसाधारणलाई पनि देखाइदिन्छु, मैले त एउटा पनि रत्न लगाएको छैन, लगाएको भनेको एउटा भद्राक्ष लगाएको छु, होइन? रुद्राक्ष अन्तर्गत नै पर्छ, यही माला लगाएको छु। तर म रत्नको विरोधी पनि कस्तो हो भन्दाखेरि, ए बाबा, नेपालीहरूलाई आम सर्वसाधारणलाई एकछाक तपाईँको गरेर खाने व्यक्तिहरूलाई लुट्न पाइन्छ, ज्योतिषको नाममा, धर्मशास्त्रको नाममा लिएर तपाईँको आतंकित सिर्जना गर्ने, यो त भएन नि, यो त गलत हो नि त। म गलत कुराको खण्डन गरेको हो, रत्नको कहिल्यै पनि खण्डन होइन। मेरो मेन कन्सर्न कहाँनिर हो भन्दाखेरि, जस्तो कि तपाईँको नेपालको कन्टेस्टमा हामीले जुन पनि रत्नहरू लगाइरहेका छौँ एकदमै एक्सपेन्सिभ छ, यसको विधि विधान छ, यसको क्राइटेरिया छ, कति अंशको प्लानेट हुँदाखेरि तपाईँको रत्न लगाउने अथवा कुन धातुमा लगाउने, कुन फिङ्गरमा लगाउने, कतिखेर लगाउने, यसलाई प्राण प्रतिष्ठा गर्ने दुध, दही, घिउ, मह, चिनीले यसलाई 16 रुद्रीले तपाईँको प्राण प्रतिष्ठा गर्ने नियम के छ, क्राइटेरिया के छ, केही थाहा नै छैन। अनि हचुवाको भरमा तपाईँको कटिङ पत्थरहरू लिएर आएर, किलोको भारमा लिएर आएर, अनि नेपाली सर्वसाधारणलाई ठग्न पाइन्छ, त्यो पनि एउटा धर्मको आड लिएर? यीलाई त म त तपाईँको यी यस्ता डुप्लिकेट रत्नहरू लिएर आएर बेच्ने र आफ्नो धन्दा चलाउने सटर चलाउनेहरूलाई त म तपाईँको माफिया भन्न रुचाउँछु। भनेपछि सर्वसाधारणले चाहिँ कसरी चिन्ने नि, ओरिजिनल रत्न कि डुप्लिकेट रत्न भनेर? हो, यो कुरा चाहिँ तपाईँले एकदमै सही कुरा सोध्नु भयो नि त। हो, यस्तो हो नि त, अब कसरी चिन्ने?
पहिलो कुरो त तपाईँले रगाउँदै गरेको रत्न राशिको आधारमा लगाइरहेको छ, ग्रहको आधारमा लगाइरहेको छ, प्लानेटको आधारमा पनि हामीले लगाउन सक्छौँ, राशिको आधारमा लगाउन सक्छौँ, दशाको आधारमा लगाउन सक्छौँ। हो लगाउनु पर्ने के हो त भन्दाखेरि, जब तपाईँको राशिको आधारमा लगाइने रत्नलाई चाहिँ जीवन रत्न भनिन्छ। जीवन रत्न भनेको के हो भन्दाखेरि, त्यो न्युट्रल पोइन्टमा हुन्छ कि, एउटा न्युट्रलमा राखिएको गाडी न अगाडि आउँछ न पछाडि जान्छ। ओह्रालो छ भने पछाडि आउन सक्छ, नेगेटिभ टाइमिङ छ भने तपाईँको त्यही रत्नले पनि तपाईँलाई नेगेटिभ सोचको विकास गरिदिन्छ, विभिन्न खाले तपाईँको शरीरमा समस्याहरू देखा पर्न सक्छ। तर यदि तपाईँको टाइमिङ राम्रो छ भने त्यो न्युट्रल पोइन्टमा बस्छ, यदि तपाईँले राशिको आधारमा लगाएको रत्न हो भने। यदि तपाईँले दशाको आधारमा लगाएको भने क्राइटेरिया त्यो दशाको त्यो टाइमिङ चल्ने टाइमसम्म तपाईँले त्यो रत्न तपाईँले धारण गर्न सक्नुहुन्छ। रत्न अमृत पनि हो, रत्न विष पनि हो। रत्नले सकारात्मक सोचको विकास पनि गर्छ, रत्नले नकारात्मक सोचको विकास पनि गर्छ, रत्नले निरोगी पनि बनाउँछ, रत्नले रोगी पनि बनाउँछ। त्यस कारणले गर्दाखेरि रत्न भनेको अमृत हो, होइन? र रत्न कसरी चिन्ने तपाईँको प्रश्न थियो, मेन प्रश्न थियो कि ओरिजिनल रत्न कसरी चिन्ने। नेपालको केसमा त तपाईँले ओरिजिनल रत्न त अब मुस्किलै पाउनु होला। जो हामीभन्दा अग्रज र अलिकति वृद्ध आमा बुवाहरू हुनुहुन्छ उहाँहरूसँग होला केही रत्नहरू पाउनु भएको छ भने होला, कि तपाईँको एकदम धनाढ्य व्यक्तिले 1-1.5 लाख रुपियाँ 2 लाख रुपियाँ तिर्न सकेर उसले मगाएको छ भने उसँग होला त पनि म मान्छु। तर तपाईँको एउटा सामान्य मान्छेले तपाईँको मुगा लगाउँदैछ भने, म फर इक्जाम्पल, मैले मुगा चन्द्रमाको लागि लगाइन्छ मुगा, कर्कट राशिको मान्छेले लगाउन सक्छ मुगा, चन्द्रमा मनसो जात भन्छ। चन्द्रमा भनेको मनको कारक हो, ग्रह होइन। चन्द्रमा बलवान हुने मान्छे चाहिँ मनमा एकदम अडिग हुन्छ, स्थिर हुन्छ, स्थायित्व हुन्छ, सबै कुराहरू आफ्नै तपाईँको स्वइच्छाले गर्न सक्ने सामर्थ्य उसमा हुन्छ, कन्फिडेन्स लेभल उसमा हुन्छ भनेर भनेको छ। जसको कमजोर चन्द्रमा कमजोर हुन्छ त्यस्तो व्यक्तिहरू चाहिँ के हुन्छ भन्दाखेरि एकदमै दोधारेपनहरू हुने, कसैसँग सोध्नुपर्ने, कसैसँग बुझ्नुपर्ने, एउटै त्यही डिसिजन लिनलाई पनि तपाईँको अरूमा डिपेन्ड हुनुपर्ने। त्यस्तो व्यक्तिहरूले त तपाईँको मनलाई स्थिर गर्नका लागि चन्द्रमा लगाउनु पर्ने हो। र यदि ओरिजिनल मोती हो भने, ओरिजिनल मोती हो भने तपाईँले पुष माघको जाडोमा तपाईँले गाईको घिउमा राख्नुहोस्। गाईको घिउ पगाल दिन सक्ने, गाईको घिउलाई तपाईँको तरल पदार्थमा लिएर आउन सक्ने, जमेको गाईको घिउलाई तरल पदार्थमा लिएर आउन सक्ने सामर्थ्य ऊर्जा त्यसमा तपाईँको प्रभाव भएको हुनाले त्यस्तो रत्न लगाउनुहोस् न। मुगा लगाउँदै हुनुहुन्छ, गाईको दुधमा एक रात राखिदिनुहोस्, तपाईँको गुलाबी रङको दुध भयो भने त्यस्तो मुगाले तपाईँलाई काम गर्छ, त्यस्तो मुगाले तपाईँको ब्लड साफ गर्छ, आत्मविश्वास बढाउँछ। पुलिस प्रशासनमा भएका व्यक्तिहरू, उच्च पदस्थ व्यक्तिहरू जसले कमान्ड पावर चाहिन्छ अथवा कमान्डिङ लिइरहेको छ, त्यस्तो मान्छेले मुगा लगायो भने त उनीहरूलाई त दिन 2 गुणा रात 4 गुणा हुन्छ। त्यस कारणले रत्न अमृत पनि हो, विष पनि हो। यसलाई चिनेर सही तरिकाले प्रयोग गरिदिनु पर्यो, सही तरिकाले व्याख्या विश्लेषण गरिदिनु पर्यो, सही तरिकाले मान्छेलाई दिनु पर्यो। एउटा सर्वसाधारण बिहान साँझा खानालाई उसले अनेक किसिमको दुःख कष्ट गरिरहेको छ, त्यस्तो मान्छेलाई किलोको भरमा लिएर आउने, तपाईँको 100 रुपियाँ किलोको भरमा लिएर आएर 10,000-20,000 रुपियाँ भनेर अनि मान्छेलाई पीडा दिन पाइन्छ, त्यो श्राप लाग्दैन, त्यसले पीडा दिँदैन। भोलिको दिनमा जो जसले यी यस्ता तपाईँको यी पत्थरको कामहरू गरिरहेका छन्, यस्तो ढुङ्गाको कामहरू गरेका छन्, आफ्नो धन्दा चलाएको छन्, सटर चलाएको छन्, बिजनेसको रूपमा धर्मलाई लिएर गरेका छन्, ती पतन भएर जानेछन्, केही समयका लागि मात्रै हुन्। हो, नाम चलेकै ज्योतिषीहरू छन्, उनीहरूको व्याख्या के अरे नाम नलिगौँ, नाम लिनुपर्ने कन्डिसनमा म लिग्नेछु फेरि, यी फलानु फलानुले लिएको छ भनेर मसँग आइसकेका छन्, धेरै व्यक्तिहरू आइसकेका छन्, रोगको पनि छन् मान्छेहरू, यस्तो भइदियो, यति 1,000 रुपियाँ लिगेको थियो, मैले त पछि दिन पनि गएँ, दिँदाखेरि चाहिँ तपाईँको पैसा मेरो फिर्ता पनि गरिएन, यति दिनभित्रमा काम हुन्छ भनेर मलाई लगाइएको थियो, तर मलाई यस्तो भयो गुरुजी भनेर आइरहेको अवस्था छ। म के यहाँहरूको मिडियाबाट के विनम्र 2 हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि, जस्तो हामीले 100-150 पाउने तामा, 165 खनिज पदार्थमा पाइने तामा, तपाईँलाई पनि थाहा होला तामामा यति ऊर्जा छ, यति शक्ति छ, यति सामर्थ्य छ। 100-150 रुपियाँमा जब तामाले काम गर्छ भने 1,000-20,000 रुपियाँ दिएर तपाईँको कामै हुन्छ भन्ने त हुँदैन नि त, पैसै दिएर सबै काम हुन्छ जस्तो त मलाई लाग्दैन। त्यस कारणले तामा लगाइदिनुहोस्, स्फटिक माला लगाउनुहोस्, मनलाई त्यसले कन्ट्रोल गर्छ। तपाईँको भेदिक रेमेडीहरू छन्, त्यसका ग्रहका भेदिक रेमेडीहरू छन्। चन्द्रमाको दिन, पूर्ण फुल मुनको दिन, पूर्णिमाको दिन 10-15 मिनट तपाईँले कति सक्नुहुन्छ चन्द्रमालाई, पूर्ण चन्द्रमालाई तपाईँले प्रत्यक्ष नाङ्गो आँखाले तपाईँले हेरिदिने गर्नुहोस्,
चन्द्रमाको जुन किसिमको पोजिटिभ रेडिएसन तपाईँको शरीरमा आउनुपर्ने त्यो तपाईँले आउँछ, तपाईँको शरीरले अब्जर्भ गर्छ। अब हो यी यस्ता कुराहरू मिडियामा नभनिदिने अनि तपाईँको चमत्कारिक रूपमा ओहो यो लगाउनु भयो भने त एक्सिडेन्ट पनि हुँदैन, रोग पनि ठिक हुन्छ, मुद्दा मामिला जित्नुहुन्छ भनेर यी धन्दा चलाउने, खेती चलाउने ज्योतिषीहरूप्रति सँगसँगै यी तपाईँको व्यापारीकरण धर्मको आड लिएर धर्म संस्कृति संस्कारलाई बेच्ने माफियाहरूप्रति पो मेरो विरोध हो त, रत्नप्रति विरोध होइन। तपाईँले अघि बुझाइ पनि अलिकति गलत हो कि जस्तो मलाई लाग्यो। तपाईँले अघि भन्नुभयो कि रत्न अमृत समान हुन्छ, पोजिटिभ पनि दिन्छ नेगेटिभ पनि दिन्छ भने भन्नुभयो, तर यसरी भन्दाखेरि तपाईँले चाहिँ रत्न नलाउनुको कारण चाहिँ के हो आज खुलाइदिनु? म तपाईँको सामान्य परिवारको व्यक्ति, म भाग्यमा भन्दा पनि कर्ममा विश्वास गर्ने व्यक्ति होइन, कर्म अनुसार भाग्य निर्धारण हुन्छ भन्ने सिद्धान्तको मान्छे हो म। र म त के पनि भन्छु भने यदि तपाईँले सत्कर्म गर्नुभएको छ, कसैसँग झुट बोल्नु भएको छैन, कसैलाई तपाईँले ठग्नु भएको छैन, कसैको चित्त दुखाउनु भएको छैन, र तपाईँले एउटा सत्कर्म गर्नुभएको छ र आफूले कमाएको तपाईँले 10% यदि दान गर्नुभएको छ भने न तपाईँलाई राहुले हानि नोक्सानी गर्छ, न केतुले गर्छ, न यी तपाईँका साढे साथी के भन्छन् यीले गर्छ, त्यस कारणले गर्दाखेरि केही पनि गर्दैन। र मैले आफूले सकेसम्म आफूले कमाएको केही सर्टेन अमाउन्ट म दान गर्छु, म सत्कर्म गर्छु, कसैको मैले चित्त दुखाएको पनि छैन, र मसँग आउने व्यक्तिले सो इच्छाले जति दिन्छन् मैले त्यति लिगेको पनि छु। कोही कुनैलाई मैले यसरी तपाईँको मेरो यति नै हो फिक्स रेट भनेर पनि भनेको छैन। भनिसकेपछि मलाई रत्न लगाउनुको जरुरी छैन नि त, मलाई त रत्नले त पोजिटिभ एनर्जी शरीरमा तपाईँको चमत्कारिक रूपमा रत्नले काम गर्छ भनेर मैले त्यत्रो 1-1.5 लाख रुपियाँ दिन सक्ने मेरो सामर्थ्य पनि छैन। र अर्को कुरा, र त्योभन्दा मैले बरु सत्कर्म गरेँ भने आफूले कमाएको पैसाहरू अलिकति केही गरेँ भने राम्रो हुन्छ जस्तो मलाई लागेको हुनाले मैले रत्न लगाइनँ। ओके, अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म के विनम्र अनुरोध गर्न चाहन्छु यहाँको मिडियाबाट र हामीलाई देश तथा विदेशबाट हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई म के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि, ज्योतिष शास्त्र भनेको आज विज्ञानले प्रुभ गरिसकेको छ, र ज्योतिष शास्त्र भनेको प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्क लोक साक्षिणौ। यो लोकमा जस्तो प्रकारले सूर्य प्रत्यक्ष छ, चन्द्रमा प्रत्यक्ष छ, त्यस्तै तरिकाले ज्योतिष पनि प्रत्यक्ष छ, साइन्सले पनि यसलाई प्रुफ गरिसकेको छ। र हाम्रो खोज अनुसन्धान, हामीमा ज्ञानको कमी, ज्योतिष शास्त्र कहिल्यै पनि गलत होइन। र कतिपय अवस्थामा कमाइ खाने भाँडो पनि भनेर भन्नुहुन्छ, कतिले विश्वास पनि गर्नुहुन्न। यदि जस्तो प्रकारले हामीले घर बनाउँदैछौँ, छड सिमेन्ट र हामीले मिस्त्रीहरूको व्यवस्था गर्छौँ, त्यसरी नै लाइफलाई सही तरिकाले ट्र्याकमा लिएर आउनका लागि सही मार्ग निर्देशन गर्ने योग्य ब्राह्मण, योग्य तपाईँको ज्योतिषी कोही पनि हुनसक्छ। ब्राह्मण भनेर ब्राह्मण मात्रै पनि होइन, कोही पनि हुनसक्छ। त्यस्तो तपाईँको ज्ञान भएका अग्रज र ज्ञान भएका व्यक्तिहरूसँग तपाईँले एउटा मार्ग निर्देशन, एउटा गाइडलाइन्स लिनुभयो भने तपाईँले अवश्य मेवा आफ्नो लाइफमा धेरै कुराहरू सुधारेर तपाईँले सफलता प्राप्त गर्न चाहनुहुन्छ। त्यस कारणले चिना हेराउन जाँदै हुनुहुन्छ भने एकचोटि सोच्नुहोस् र रत्न लगाउँदै हुनुहुन्छ भने 100 चोटि सोच्नुहोस् भनेर म बिदा हुन चाहन्छु यहाँको मिडियाबाट। समय र सुझावको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।